स्वागत छ। म सचिता। हामी संवादमा आज विशेष गरी अव्यवस्थित सहर बसोबास र सँगसँगै सफा सुन्दर स्वच्छ हराभरा सहरको लागि शहरी विकास मन्त्रालय के गर्दैछ र शहरी विकास मन्त्रालय सम्हाल्नु भएका शहरी विकास मन्त्री मेटमणि चौधरीले यो सहरलाई स्वच्छ सुन्दर बनाउनको लागि के कस्ता काम सुरु गर्नु भएको छ त र सँगसँगै वर्तमान राजनीति र आगामी चुनावको लागि उहाँको तयारी के रहेको छ भनेर माउन्टेन संवादमा संवाद गर्दैछौँ र संवादको लागि आज हामीले बोलाएका छौँ शहरी विकास मन्त्री मेटमणि चौधरी ज्यूलाई। मन्त्रीज्यू स्वागत छ। आराम हुनुहुन्छ? ठीक छ। के छ मन्त्रीज्यूको आजभोलिको दिनचर्या कसरी बित्या छ? अब कार्यकर्ताहरू भेटघाट, मन्त्रालय जाने, मन्त्रालयमा आइपर्ने समस्याहरूलाई सम्बोधन गर्ने, अब यिनै मन्त्रालयमा कस्ता खालका समस्या आउँछन् खासमा? समस्या खास गरेर अब हिजोदेखिको धेरै पेन्डिङ फाइलहरू छ। हजुर। अब मन्त्रालय अन्तर्गत धेरै ठाउँमा मुआब्जा दिनुपर्ने, हजुर, निर्णय गरेको तर मुआब्जा नदिएका, त्यसै कोरिडोरमा धेरै अव्यवस्थित बसोबासीहरूको सङ्ख्या छ, त्यसलाई व्यवस्थापन गर्नुपर्ने। अब मन्त्रालय भन्छ हटाउँ भन्छ, त्यसपछि अव्यवस्थित बसोबासी साथीहरू आएर यदि यसो गर्नुभयो भने चुनाव आउँदैछ थाहा पाउनु होला भनेर चेतावनी दिन्छ। त्यस्तो खालको च्यालेन्ज। अनि कहीँ धेरै यस्तो ठाउँ छ जहाँ हामीले काम गर्न खोजिरहेछौँ तर जनताहरूकै लेभलबाट बेरियरहरू, अब्स्ट्याकलहरू उत्पन्न भएर आउँछ। यस्तै प्रकारका। त्यसपछि धेरै पोलिसीमा डिफेक्ट छ, पोलिसीमै करेक्सन गर्नुपर्ने छ र कहीँ धेरै भुक्तानी लिनुपर्ने मान्छेहरू आउँछन्। उहिलेका 72 सालको भूकम्प जाँदा सामानहरू दिएको तर त्यो भाइबल अथवा अनभाइबल कस्तो हो, दिनुपर्ने नदिनुपर्ने, कोही अदालतको फैसला लिएर आउनुहुन्छ, कोही के गरेर आउनुहुन्छ, यस्तै समस्याहरू। यो सबै समस्याको चाङ तपाईँको एउटा टाउकोमा थुप्रिएको छ। तपाईँले भन्नुभएको छ चुनौती धेरै छन्, नीति बनाउनु पर्ने, भूकम्पको बेला भएका ती सामानहरूको उजागर काम गर्नको लागि कतिले पखलास चुनाव आइरहेको छ, यो खालको चेतावनी आइरहेछ भन्नुभएको छ। तपाईँलाई काम गर्न सजिलो असजिलो कस्तो खालको अनुभव गरिरहनु भएको छ मन्त्री, शहरी विकास मन्त्री भइसकेपछि? म आफूलाई चाहिँ रिल्याक्स फिल गरेको छु। कम्तीमा नेपालमा यस्तो प्रकारका प्रब्लम छ भन्ने खालको आइडेन्टिफाई, त्यो खालको नलेजहरू गेन गरिरहेको छु र नयाँ प्रब्लमलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर नयाँ खालको आइडियाहरू होइन आइरहेको छ। त्यसैले अब प्रब्लमबाट भाग्ने होइन, फेस गर्दै अगाडि बढ्ने हो, सम्बोधन गर्दै अगाडि जाने हो। त्यसैले म डिफिकल्ट फिलिङ गरेको छैन, रिल्याक्स फिल गरेको छु। तपाईँलाई चाहिँ यो पदमा एउटा आनन्द नै छ, त्यसो भए कुनै दुःख कष्ट अप्ठ्यारो चुनौती त्यो अनुभव छैन? त्यो गर्नै मिल्दैन। यी समस्या तपाईँले फेस गर्न सक्नुहुन्छ? सम्झना लायक काम चाहिँ के छ त मन्त्रीजीको? आज चर्चा गरौँ न। म सबैभन्दा अहिले हाम्रो मन्त्रालय अन्तर्गत पुनर्वास कम्पनी पनि छ। यसमा करिब 3200 बिघा जमिन छ। अब यो जमिनलाई कसरी जनताहरूको नाममा ट्रान्सफर गर्ने, अब त्यो प्रक्रियालाई म अगाडि बढाएको छु। अब मेरै पालामा करिब 12,660 घर परिवारले जग्गाको स्वामित्व ग्रहण गर्नुहुन्छ अथवा त्यो प्रक्रियामा कुनै अपुग अथवा बाँकी भयो भने त्यो प्रक्रियाको पाइपलाइनमा उहाँहरू छिर्नुहुन्छ। त्यसपछि अब फोहोर मैला व्यवस्थापनको विषयमा यहाँले अबको 6 महिना 7 महिना पछाडि मेटमणि चौधरीले धेरै असल मान्छे, धेरै भिजन भएको मान्छे, नेता रहेछ भन्ने कुरा तपाईँले नै समाचार वाचन गर्नुहुन्छ। आजसम्म फोहोर व्यवस्थापन गरे बापत अथवा फोहोर दिए बापत जनताले काठमाडौँ महानगरपालिकालाई 400 रुपियाँ 500 रुपियाँ तिरिरहेछन्। फोहोर भनिया छ त्यो बापत पैसा तिरेछन्। मैले के गर्दैछु भने त्यो फोहोर भने त्यो स्रोत साधन हो।
स्रोत साधन जनताले दिए बापत जनतालाई पैसा दिनुपर्छ भन्ने आइडियाबाट म काम गरिरहेको छु। त्यसको रिजल्ट यहाँहरूले पाउनुहुन्छ। त्यसपछि यसबाट मल्टी प्रोडक्ट अहिलेसम्म के छ भने फोहोर एक ठाउँ थुपार्ने, गाडीमा लोड गर्ने अनि 500-600 गाडी कुदेर बन्चरे डाँडा सिस्डोलमा पुग्ने। त्यहाँ पुग्दासम्म 500 गाडी यताउता आउँदा जाँदा करिब 1000 गाडी ठुलो गाडीको लोड सडकले धान्न सकिरहेको छैन। प्रत्येक वर्ष त्यही कारणले सडक रिपेयर गर्नु परेको छ। रिपेयर गर्दाखेरि प्रत्येक वर्ष धेरै पैसा त्यसमा इन्भेस्ट भइरहेछ। सडक फोहोर भइरहेछ। बन्चरे डाँडा सिस्डोलका जनताहरूलाई नेगेटिभ वेबाट मान्छेले हेरिरहेछन्। एकदम त्यहाँका छोरीहरूको विषयमा विवाह नहुने, छोरी नदिने यति मात्रै हुन तपाईँले साइकोलोजिकली यति धेरै भिक्टिम छन्। त्यहाँका बच्चाहरू कुनै बोर्डिङ स्कुल अथवा स्कुलमा गयो भने तिमी कुन ठाउँको भन्दाखेरि फ्रिक्वेन्टली ऊ भन्न सक्दैन म सिस्डोलको, म बन्चरे डाँडाको। यो सबै खालको प्रब्लम जुन छ, कोही देखिरहेको छ, कोही देखिएको छैन, सबैलाई सम्बोधन गर्नको लागि सधैँभरिको लागि म यसले ब्रेक गर्न चाहन्छु। यसले रोक्न दीर्घकालीन सधैँभरिको लागि अब जनताहरूले फोहोरको विषयमा स्ट्राइक अथवा आन्दोलित हुनुपर्ने, झगडा गरिराख्नुपर्ने। फोहोर विवाद छ, अवरोध हुन्छ, त्यो भइरहेछ, अझै पनि हुन्छ यो कम्प्लिट नहुँदासम्म। त्यस कारणले यसलाई दीर्घकालीन समस्या सम्बोधन गर्नुपर्छ। यसबाट हामीले मल पनि निकाल्नु पर्नेछ। प्रत्येक वर्ष हामी 18-19 अरब पैसा मलमा गइरहेछ। तपाईँले एकदमै राम्रो कुरा उठाउनु भएको थियो। अहिले जनताले, काठमाडौँवासीहरूले फोहोर पनि दिने र पैसा पनि दिनु परेको छ। त्यो दण्ड जरिमाना जस्तो। अनि कतै फ्याल्यो भने पनि 500 को मूल्य पनि तोकिएको छ हैन, 5000 10,000 भनेको छ। जताबाट जनतालाई अप्ठ्यारो हो। अब यहाँले भन्नुभयो फोहोर एउटा साधन स्रोत हो, यसबाट आम्दानी गर्न सकिन्छ। अब जनताले पैसा तिर्ने हैन, जनतालाई चाहिँ फोहोर बापत पैसा दिने, स्रोत साधन बापत पैसा दिने, स्रोत साधनमा दिने यो सम्भव छ? सम्भव छ। तपाईले यो स्रोत साधनबाट अनि फोहोरको व्यवस्थापन चाहिँ कसरी हुन्छ त? फेरि जथाभावी फोहोर फ्याल्ने छ। मैले भन्दैछु हजुरले धनकुटा जानु भएको छ कि भएको छैन? गएको छु म। त्यो प्लान विद्यार्थी जीवनमा म सर्लाइकै मान्छे हो, गएको थिएँ। त्यो प्लान हेर्नुमा छ, प्लान हेर्नुमा छ। फोहोर मैला व्यवस्थापनको प्लान हेर्नुमा छ। त्यो प्लानमा सिधै क्लोज अथवा बन्द गाडीमा फोहोर जान्छ। एउटा पिस फोहोरको एउटा पिस पनि खस्दैन बाटोमा। त्यसपछि अलिक धेरै त्यो टनमा त्यो गाडी बोक्छ। थोरै गाडी मात्रै सडकमा कुद्ने भयो। अनि फ्रिक्वेन्टली त्यो प्लान्टमै एकैपटक त्यो ट्रक अथवा त्यो गाडीको जुन स्रोत साधन हुन्छ त्यो सिधै प्लान्टमा पस्छ। तर घरभित्र पस्छ, घरभित्र पसेर पनि मेसिनमा हाल्छ, प्लान्टमा हाल्छ। अनि त्यो प्लान्टले टोटली छुट्याउने रहेछ, गल्ने अथवा नगल्ने टोटली अलग अलग आफैले छुट्याइदिने रहेछ। मेसिन छ। त्यसपछि त्यो मेसिनले के गर्ने रहेछ भने धेरै प्रोसेसबाट अन्तिममा मल निस्किरा हुन्छ, ग्यास निस्किरा हुन्छ, बिजुली निस्किरा हुन्छ। तीनवटा चिज सँगसँगै मुख्य प्रोडक्टको रूपमा निस्किरा हुन्छ। भन्नाले हामीले फोहोर व्यवस्थापन अथवा स्रोत साधन व्यवस्थापन गर्नुपर्ने कुन भनेपछि सिसा होइन, अथवा नगल्ने चिज अथवा के हुन्छ नि त, फ्लामहरू, काँटीहरू, त्यसले त सजिलै हामीले व्यवस्थापन गर्न सक्छौँ नि त। तर अरू सबै कोही ग्यासको रूपमा निस्किन्छ, कोही मलको रूपमा निस्किन्छ, कोही बिजुलीको रूपमा निस्किन्छ। मैले त्यहाँका किसानहरूलाई सोधेँ यो मलको के भाइबल अथवा के छ भन्ने कुरा, यसले सपोर्ट कस्तो छ, यसको प्रभाव कस्तो छ भन्दाखेरि धेरै राम्रो प्रभाव छ भन्दै थिए खेतबारीमा। त्यसपछि एउटा हामीलाई समस्या पर्यो, जस्तै ग्यासको विषयमा के गर्ने। त्यहाँका मान्छेले अथवा प्लान्टका मान्छेले ग्यास फाल्नु पर्ने त्यो परिरहेछ। किनकि गाडीमा त के पेट्रोल हाल्नु पर्यो कि त डिजल हाल्नु पर्यो। कम्तीमा अब पेट्रोल र डिजल मात्र होइन, ग्यास पनि हाल्न पाउने कानुनी व्यवस्था गर्नुपर्छ। त्यो हो भने ग्यास त्यो ठाउँमा कन्ज्युम हुन्छ। आज हामी अरबको सङ्ख्यामा 19
19 अरब पैसा मलको रूपमा गइरहेछ बाहिर। त्यो हामीले जोगाउन सक्छौँ र त्यसलाई फेरि रिइन्भेस्ट हामीले नेपालमै गर्न सक्छौँ। ग्यासमै अरबौँ पैसा गइरहेछ, त्यसलाई हामीले फेरि पनि यही नेपालमै त्यो पैसा जोगाउन सक्छौँ र ग्यासलाई युटिलाइज गर्न सक्छौँ। आज बिजुलीलाई हामीले निर्यात गर्ने ठाउँमा पुगेका छौँ। कम्तीमा आज जुन भोल्युममा बिजुली निर्यात गरिरहेका छौँ त्योभन्दा प्लस भोल्युममा हामी निर्यात गर्न सक्ने ठाउँमा पुग्छौँ। यसरी मल्टिपर्पोज मल्टिप्रोडक्ट गर्ने उद्देश्यसहित फोहोर होइन त्यो स्रोत साधन, घरबाट निस्किने स्रोत साधनलाई हामीले युटिलाइजेसन गर्न सक्छौँ। यो तरिकाले अब म उपत्यकामा हेर्नुहोस् त प्रमुख समस्याको रूपमा चुनौतीको रूपमा फोहोर देखिया छ। तर तपाईँले के बुझ्नु भने शहरी विकास मन्त्री हुनुहुन्छ, तपाईसँग प्रत्यक्ष जोडिएको छ। बडो गाह्रोसँग मैले भन्नुपर्छ, आज फोहोर मैला व्यवस्थापन हुन नसकेको होइन, गर्न नचाहेको हो। मान्छेले फोहोर मैला व्यवस्थापन जुन भनिन्छ त्यसलाई गर्न नचाहेर यसको व्यवस्थापन हुन सकेको छैन। किन गर्न चाहँदैन भन्दाखेरि आज त्यही स्रोत साधनको कारणले एउटा मान्छे यति धेरै मोटा छ, यति धेरै पैसा कमाइरहेछ, उसले यसको व्यवस्थापनमा सिन्डिकेट छ, उसले केही मान्छे परिचालन गरेछ, ट्याटु हानेको, मुन्द्रा लाका, कपाल पालेका, यस्ता धेरै मान्छेहरूको सिन्डिकेटमा यो छ। उनीहरूले यसलाई अझ धेरै त्यो फोहोरमा राजनीति छ। फोहोरमा राजनीति होइन, फोहोरमा पैसा छ। फोहोरमा पैसा छ, त्यो पैसालाई आफूले मात्रै कन्ट्रोल गर्न खोजिरहेछन्। अब यो न्यू टेक्नोलोजीमा आधारित यसको व्यवस्थापन भयो भने त्यो त सबै सकिन्छ। उसको यो त महानगरपालिकाको जिम्मेवारीमा हो। काठमाडौँ महानगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ बालिद हो। संस्थागत रूपमा, कानुनी रूपमा, वैधानिक रूपमा जिम्मेवारी उहाँहरूको हो। तर शहरी विकास मन्त्री भइसकेपछि नैतिक जिम्मेवारी हामीसँग पनि जोडिन्छ। त्यसैले मैले मेयर उपमेयरसँग पनि हाम्रो रेगुलर डिस्कसन भइरहेछ। त्यसपछि कार्यकारी अधिकृतसँग पनि रेगुलर डिस्कसन भइरहेछ। आज केही प्रब्लमहरू हाम्रो कारणले पनि केही प्रब्लम उत्पन्न भएको छ। जस्तै बाटो बन्नुपर्ने छ, बाटो नबनेको कारणले त्यहाँसम्म फ्रिक्वेन्टली गाडी जान सकेको छैन। गाडी नजाँदाखेरि फोहोर यहाँ थुप्रिएको छ, स्रोत साधन यहाँ थुप्रिएको छ। अब यो विषयमा हाम्रो ध्यान पुगेको छ। त्यसले इमिडिएट यसलाई समाधानको लागि हामीले बाटो बनाउँछौँ, एकदम क्विक रेस्पोन्सको लागि। किनकि फोहोर त यहाँ स्रोत साधन त थुपार्न त मिलेन त। त्यसैले क्विक रेस्पोन्सको लागि हामीले अब 2-4 दिन भन्दै हुन्थ्यो। जो यो प्रोजेक्ट हेरिराख्नु भएको छ हाम्रो उहाँले, त्यो हुने बित्तिकै काठमाडौँले त्यो पठाउँछ। तर यो लङ टर्म समाधान होइन। के होला समाधानको बाटो? न्यू प्लान जोड्ने, स्थापित तपाईसँग छ त्यो छ। र दीर्घकालीन समाधान कसरी गर्न सक्नुहुन्छ? हामी गर्छौँ। तपाईको कार्यकालमा यो सम्भव छ? यसो काठमाडौँ उपत्यका स्वच्छ, सुन्दर, सफा, हराभरा हुन सक्छ। तर काठमाडौँको जनता नाक थुन्नु पर्ने स्थिति आउँछ। काठमाडौँको जनता खुसी मास्क लगाछ, त्यसमा नाक थुन्नु परेछ, मुख छोपेर हिँड्नु पर्ने अवस्था छ। म यति मात्रै भन्छु, बाटोमा फोहोर जथाभावी फालिएको छ। म यति मात्रै भन्छु, मेरो कारणले काठमाडौँको जनता खुसी हुन्छन्। अब सहर भन्न पनि लाज लाग्ने स्थिति छ मन्त्रीज्यू। अब यो त तपाईँ शहरी विकास मन्त्री हुन्छ, सहरको विकास गर्ने, सहरलाई सफा, सुन्दर, स्वच्छ राख्नुपर्ने दायित्व हुने। एकदमै। अब यो हिजोदेखिको जुन यो परम्पराको रूपमा, कल्चरको रूपमा विकसित भइरहेछ नि त, विकसित भएको चिज कङ्क्रिट भइसकेको छ। कल्चर त्यो पनि धेरै कङ्क्रिट भइसकेको छ। त्यसैले क्विक रेस्पोन्स गर्न सक्ने ठाउँमा हामी छैनौँ। तर यति मात्रै भयो, के हो भने मैले दीर्घकालीन समस्या समाधानको लागि, दीर्घकालीन समस्या समाधान गर्ने मात्रै होइन, मल व्यवस्थापन गर्ने, बिजुली व्यवस्थापन गर्ने अथवा निर्यात गर्ने, ग्यास निकाल्ने, यी सबै चिज गरियो भने नेपाल। तर छोटो समय छ मन्त्रीज्यू हजुरसँग। यसो मैले सुरु गर्छु, तर अर्कोले पुरा गर्छ नि त। मैले सुरु गरेको चिज मैले पुरा होइन छ। एउटा राम्रो चिजको बाटो तपाईँले ट्र्याक खोल्नुभयो भने त्यो कुनै न कुनै दिन त्यो ग्राभलिङ हुन्छ, कालोपत्रे हुन्छ, त्यसको एक्सपान्सन हुन्छ, यो त हुन्छ नि त। तर सुरु त गर्नु पर्यो नि त। तपाईँ सुरु जग बसाल्दै हुनुहुन्छ? सुरु म गर्छु, मेरै पालोमा प्लान
स्थापित हुन्छ, मेरै पालामा मल उत्पादन हुन्छ। अब मङ्सिर भनेपछि मङ्सिर 4 गते चुनाव, पुससम्म त मन्त्री त म हुन्छु सबै हिसाबले। पुससम्म 3 महिनामा प्लान जोडिसक्ने, एग्रिमेन्ट गरेको 3 महिनामा प्लान जोडिसक्ने एग्रिमेन्टको तयारीमा हामी छौँ। त्यसपछि प्रोडक्सनको काम सुरु हुन्छ। यो उपत्यकावासी फोहोरबाट निकै शास्ति भोगिरहनु भएको छ, के भन्नुहुन्छ? के छ तपाईँको आश्वासन ती बासिन्दाहरूलाई? मैले उहाँहरूलाई अब यसलाई डिफाइन गर्ने कुरा नै हामीले चेन्ज गर्नुपर्छ। यसलाई धेरै माया गरौँ। अहिले हामी ह्याट गरिरहेछौँ, घेर्ना गरिरहेछौँ, फालिरहेछौँ। यसलाई धेरै माया गरौँ, यसलाई स्रोत साधन ठानिदिनुहोस्, यसलाई जतनको साथ राखौँ। यसलाई आर्थिक रूपमा आर्थिक उपार्जनको रूपमा, त्यसपछि मल्टी प्रोडक्टको रूपमा, त्यो स्रोत साधनको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। त्यसैले अब यो विषयमा धेरै आत्तिनु पर्ने जरुरी छैन। कहिले मुक्ति पाउँछ यो फोहोरबाट? मैले भने नि 5 महिना त लाग्छ, 5-6 महिना लाग्छ। तर फेरि म यो भनिराख्दाखेरि मैले मेरो पालामा अथवा हाम्रो यो जति छौँ हाम्रो पालामा सुरुवात हुन्छ। अब सकभर हामीले हाम्रै पालामा कम्प्लिट गर्न पाए हुन्थ्यो, त्यो हाम्रो चाहना हो। तर मेरो चाहनाले मात्रै पुरा हुँदैन, किनकि यसमा टाइम त्यो बाउन्ड्रीको कुरा छ होइन। जस्तै 6 महिना 9 महिना लाग्छ भनिरहेको बेला 9 महिनासम्म यही मन्त्री त म हुँदैन, अथवा मन्त्रालय मेरो जिम्मामा त आइरहन्न। तर मैले प्लान्ट स्थापित गरिसकेपछि, प्लान स्थापित गर्ने प्रक्रियामा हालिसकेपछि अर्कोले गर्छ नि त होइन। जस्तै लिक्वानले कामको सुरुवात गर्नुभयो, अथवा अर्कोले एउटा कामको सुरुवात गर्नुभयो। अर्को आक्रोशित छन् कि यो सरकारप्रति, यो फोहोर भयो, फोहोरले हामीलाई धेरै गाह्रो भयो भन्नुहुन्छ क्या जनताहरू? कहिले यसको व्यवस्थापन होला? मैले भने नि कहिले छुटकारा पाउला भन्नुभएको छ कि होइन। जनताहरूले नयाँ जनप्रतिनिधि महानगरपालिकाले पायो, ललितपुरको चर्चा गरौँ, काठमाडौँको चर्चा गरौँ, सबै महानगरपालिकाले जनप्रतिनिधि पाएको छ। तर अहिले पनि टाइममा फोहोर उठ्न सकेका छैन, जथाभावी फाल्नु परेको छ, सडक बिजोग छ, दुर्गन्धी छ। हामीलाई केही प्राकृतिक कारणले पनि हामीले समस्या उत्पन्न गरेको छ। जस्तो बाटो त बन्नुपर्ने हो, तर रेगुलर पानी आइरहेछ, पानी आएको कारणले बाटो हामीले खोल्नै सकेका छौँ। बन्चरे डाँडाको हजुर, त्यहाँको जनताको पनि माग छ फेरि हो एकदमै। अब फोहोर बाटोमै फालिएछ, त्यो ठाउँमा गाडी जान सकेका छैन, गाडी लाइन छ, फोहोरले एउटा हिमाल बनिसक्यो भन्नु न। भन्नाले त्यो हाम्रो अब जस्तो सुकै समस्या समाधान त हुन्छ, गर्न सकिन्छ। त्यो योग्यता क्षमता, त्यो नीति नियम प्रविधि छ हामीसित। तर नेपालको कन्टेक्स्टमा यति ठुलो च्यालेन्जहरूलाई अथवा समस्यालाई सम्बोधन गर्न सक्ने न हामीसँग इच्छा शक्ति छ, न हामीसँग तत्परता छ, न त्यो खालको टेक्नोलोजी छ। त्यसकारणले यसको सामना हामी यो कारणले पनि गरिरहेछौँ, गर्नु परिरहेछ। यद्यपि मेरो आफ्नो ध्यान पुगेको छ होइन, तर यो लामो समयसम्म चाहिँ रहँदैन। अब हिजो थियो होइन, त्यसलाई एकैपटक 100% टेम्परेचरमा पुर्याउन सक्ने सम्भावना हुँदैन। बिस्तारै 10, 20 होइन 30 गर्दै गर्दै जान्छ, नियन्त्रण हुने सम्भावना छ। यो फेरि नियन्त्रण मात्र होइन, कम्प्लिटली आमूल परिवर्तन, सफा सुन्दर हराभरा सहर बन्छ। र अर्को कुरो एकदम काठमाडौँवासीले म 2टा काम गर्दैछु। एउटा जुन नदीहरू छ काठमाडौँको बिचबिचबाट खोलाहरू, यसले ठाउँ ठाउँमा ड्याम बनाउने, त्यसको अध्ययन गर भनिसकेको छु। ड्याम बनाउने र यसो दक्षिणतर्फ बग्न दिने होइन, फेरि घुमाएर उत्तरतर्फ लाने, घुमाउने। कम्तीमा हाम्रा हरेक नदीहरूमा पानी वैशाखमा पनि होस्, साउन भदौमा पनि होस्, खडेरी नहोस् हाम्रो। त्यसपछि ट्राफिक जाम एउटा मुख्य प्रब्लम छ। ट्राफिक जामको लागि हामीले अध्ययन गरेका छौँ। एउटा एआइजी रणबहादुर चन्दलाई भनेको छु, यो क्विक यसलाई कसरी गर्न सकिन्छ उहाँले केही उपायहरू निकाल्दै हुन्छ। 1 सेकेन्ड पनि काठमाडौँ जाम नहुने गरी, र त्यसपछि यदि टेक्नोलोजी चाहिन्छ भने टेक्नोलोजी पनि प्रोभाइड गर्ने, अरू अध्ययन गर्नुहोस् भनेर भनेका छौँ यसरी जामको विषयमा। र अर्को मोनोरेल अहिलेसम्म हामीले अब गाडी
त्यो जाम कसरी हटाउने भन्दाखेरि एउटा आइडिया सेयर गरिराख्नु भएको छ। अब त्यो आइडियाले मात्रै सम्भव छैन भने मोनोरेल अथवा एक खालको केबल कार जस्तै जहाँ जहाँ हाम्रा बाटोहरू छ सबै ठाउँमा केबल कार अथवा मोनोरेल, त्यसको स्पिड धेरै हाई लेभलको हुन्छ। यसको केवल पर किलोमिटर 15 मात्रै हुने रहेछ, 15 किलोमिटर पर आवर होइन। त यसको लगभग 60, 70, 100% सम्मको त्यो हुने रहेछ। त्यसैले त्यसलाई पनि काठमाडौँको हरेक ठाउँमा त्यो बनाउन सकियो भने। पार्किङको पनि समस्या छ। त्यो त यसो हो, पार्किङको समस्या छ। अब शौचालयको पनि समस्या छ हैन। त्यो सबै खालका समस्या छ। अव्यवस्थित सहर छ, व्यवस्थित छैन, बसोबासहरू पनि जता पाए त्यतै बसोबास छ। सहरहरू खण्डीकरण भएका छन्, हेर्नुहोस् त। त्यसैले अब यो काठमाडौँलाई अब चलाउन सकिन्न है, किनकि यहाँ धेरै मठ मन्दिरहरू पनि छ। मठ मन्दिर भन्ने बित्तिकै आस्थासँग जोडिएको छ। हजुरको एउटा आस्था होला, धर्मसँग जोडिन्छ। धर्म भन्ने चिज धेरै सेन्सिटिभ चिज हो एकदम। त्यसैले अब यो काठमाडौँलाई हामीले जे छ अब यसलाई सामान्य इम्प्रुभ मात्रै गर्न सक्छौँ। तर व्यवस्थित सहरको लागि हामीले काठमाडौँको 3 ठाउँमा एउटा 1 लाख रोपनीमा इशान, इस्ट, साउथ, नर्थ काठमाडौँ भ्यालीको यो सबै ठाउँमा हामीले सहर बसाल्न खोज्दैछौँ। त्यसको लागि काम प्रोसेसहरू सबै कम्प्लिट गरेका छौँ। अब अर्थबाट स्वीकृति लियो भने, त्यसपछि क्याबिनेट फाइनल डिसिजन गर्यो भने यो प्रोसेस पनि हामी अगाडि बढाउँछौँ। 1 लाख रोपनीमा त्यो काठमाडौँदेखि पूर्व 1 लाख रोपनी भने काठमाडौँदेखि पूर्व लगभग त्यसले अब पैसा लगानी लाउने मान्छे पनि आइसकेका छन्। विदेशी कि स्वदेशी? विदेशी नै हुन्छ। स्वदेशमा त सम्भवै छैन। वैदेशिक लगानी भित्राउँदैछ त्यसो भए। भित्राउँदैछ। व्यवस्थित सहरको लागि हो। व्यवस्थित सहर भन्ने बित्तिकै यहाँ केवल घर मात्रै होइन, पार्क हुनु पर्यो, हस्पिटल, ठुला हस्पिटल हुनु पर्यो, कलेजहरू त्यही खालको हुनु पर्यो, त्यसपछि रोजगार अनि खेल मैदानहरू सबै चिज हुनु पर्यो। यति मात्रै होइन, सोच्ने शैली, सोच्ने क्षमता, सोच्ने शक्ति हाई लेभलको हुनुपर्छ। त्यो त्यो खालको कसरी गर्ने भन्दाखेरि प्लानिङ गरेर राम्रो सबै चिज व्यवस्थित गर्न सकियो भने मान्छेले त गलत कुरा सोच्न छोड्छ नि त। अनि एकदमै राम्रो तपाईँले सोच, योजना, रणनीति बनाउनु भएको छ, मात्र अब कार्यान्वयनमा चुनौती हो छैन। न त म भने नि कुनै बेला के थियो भने म नाम लिनु पनि हुँदैन, कुनै एउटा विदेशी संस्थाले काठमाडौँमा आयो, म टोटल फोहोर व्यवस्थापन गरिदिन्छु भनेर भन्यो। अनि त्यो सम्बन्धित तालुकदार मन्त्रालयको मन्त्रीले के भन्नुभयो थाहा छ? यहाँ सफा काठमाडौँ सफा त सहर हुन्छ, सबै चिज राम्रो हुन्छ, स्मार्ट हुन्छ, तर मैले के पाउँछु भन्छ। स्वार्थ मैले के पाउँछु, उसले व्यक्तिगत लाभ भनेपछि हाम्रो सोचाइ जसले मुलुक चलाउँछु, मुलुक बनाउँछु, नेतागिरी गर्छु, प्रधानमन्त्री हुन्छु भन्ने एउटा सोच लिएर आएको छ, उसले के भन्छ? काठमाडौँ त सफा हुन्छ, तर मैले के पाउने भन्छ। त्यसैले हाम्रो सोचाइ एकदम बेठिक छ, संस्कृति शैली गलत छ, लो लेभल, धेरै कमजोर सोचाइ छ। त्यसैले यो बात हामीले उठ्नुपर्छ। हजुर पनि उठ्नु पर्यो, म पनि उठ्नु पर्यो, सबैजनाले सोच्नु पर्यो। पहिले देश हो, देश बनायो भने सबै कुरा हामीले प्राप्त गर्न सक्छौँ। रोजगार, शिक्षा, स्वास्थ्य सबै कुरा हामीले स्वाभाविक रूपमा पाउन सक्छौँ। भनेपछि तपाईँको कार्यकालमा स्वच्छ, हराभरा, शान्त सहर चाहिँ हामीले पाउँछौँ। एक दिन अब दसैँ हामी निर्धक्क छौँ। म दसैँभन्दा अगाडि अथवा यो पानी फरक तरिकाले काठमाडौँ उपत्यकाको मुहार फेरिन्छ। त्यसो भए म दसैँभन्दा अगाडि फेरि कमिटमेन्ट गर्छु हजुरलाई, मेरो गाडीमा राखेर हामीले बनाएको जति करिडोरहरू छ म सब ठाउँमा सँगै लिएर हिँडाल्छु। ठिकै छ, हामी हेर्न जाँदा तपाईँले गर्नुभएका प्रगतिको हामी प्रशंसा गर्छौँ। किनभने जनताले मन्त्री बनाउँछौँ, सांसद पनि बनाउँछौँ, तर मन्त्रीले सांसदले काम नगरे भने गुनासो पनि गरेका छन् नि त होइन। तर तपाईँले जुन पाउनु भएको छ, शहरी विकास मन्त्री सम्हाल्नु भएको छ, त्यसको दायित्व, त्यसको कर्म मर्म तपाईँले बुझ्नु भएको छ। यस अर्थमा भन्यो भने
सम्झन लायक प्रशंसा योग्य काम गरेरै छोड्नुहुन्छ होइन? आफ्नो पद छोटो छ। यो मङ्सिरको 4 गते अथवा पुससम्म काठमाडौँवासीले यो थारू कहाँको हो, यो मन्त्री कहाँको हो, काम त राम्रै गर्ने रहेछ, यहीँबाट चुनाव उद्योग हुन्थ्यो भन्ने 100% भन्छन्। हेर्नुहोस्, यहीँ आएर बोल्छन्। 6 महिनामा यति छोटो समयमा त्यो होइन, 6 महिना सफिसियन्ट टाइम भन्छु म, धेरै सफिसियन्ट। यो गर्न चाहने क्षमता हुनेले सफिसियन्ट टाइममा सफिसियन्ट कामहरू गर्न सक्छ। सबैभन्दा ठुलो चुनौती भनेको उपत्यकावासीको फोहोर हो। फोहोरमा समाधान हुँदैछ, समाधान हुन्छ, त्यो इन्ट्री भइसकेको छ। मन्त्रीज्यूले समाधान गरेरै छोड्नुहुन्छ। सबभन्दा ठुलो कुरा सोच हो। यो धेरै हामीलाई जनताले हेरिरहनु भएको छ, दर्शकले हेरिरहनु भएको छ। म सबै जनतालाई भन्छु, त्यो प्रवेश हामी गरेका छौँ। यो झुटो आश्वासन होइन नि मन्त्रीज्यू, तपाईँले गरेरै छोड्नुहुन्छ नि? म गर्छु। हजुरले 3 महिनामा फेरि मलाई इन्टरभ्यूको लागि म अनुरोध गर्छु हैन, फेरि बोलाउनु होला। म यो काम गरेँ। तपाईँले फेरि तपाईँले के काम गर्नुभयो आफ्नो कार्यकालमा भनेर म सोध्नेछु तपाईँलाई। एकदमै म हजुरलाई लिएर पनि हिँड्छु, काम गरेर देखाउनुहुन्छ। देखाउँछु। ठिक छ। अनि यो छोटो समयमा 6 महिनामा जुन मन्त्री फेरबदल छ नि, यो अलिक स्वार्थसँग जोडिएको भनेर पनि टिप्पणी गरे, तपाईँ चाहिँ कसरी बुझ्नुहुन्छ? यो नेपालको कन्टेक्स्टमा अब 6 महिनामा मन्त्री फेर्ने कुरा त स्वाभाविक रूपमा स्वार्थसँगै जोडियो, भागबन्दासँग जोडियो, सबैलाई भागबन्दा पुर्याउनेसँगै जोडियो होइन। तर एउटा कुरा के हो भने, न्यू कमरहरू पनि त सिक्ने अथवा प्लेटफर्म त पाउनु पर्यो, अवसर त दिनु पर्यो, अवसर त दिनु पर्यो। फेरि हामी पुस्तान्तरण हस्तान्तरणको चर्चा गर्छौँ। जस्तै म मानौँ मन्त्री नबनेको भए म यो कुरा म गर्न पाउने मौका पाउने थिएन त, अथवा यो कामको लागि योग्य छ भन्ने कुरा जनताले अब थाहा पाउने थिएनन्। तर मन्त्री बनेको कारणले यिनी कुराहरू गर्ने मौका पाइरहेको छु। कम्तीमा टेस्टेड अथवा जनताले मलाई टेस्ट गरिरहेको छ नि त। त्यसैले पुरानोले भनेको परीक्षण काल हो, यो सफिसियन्ट टाइम पनि भन्छु म मेरो लागि। गर्न सक्नेलाई सफिसियन्ट टाइम, नभए 10 वर्ष पनि एकदम कम टाइम भन्छ नि त। बहाना बनाउँछन् 2-3 वर्ष कोरोनाले काम गर्न पाएनौ, यो गर्न पाएनौ, त्यो त बहानाबाजी मात्रै हो। काम गर्नको लागि केले रोक्दैन छेक्दैन है मन्त्री। क्षमता भएको मान्छे सबै प्रब्लमलाई त्यही तरिकाले सम्बोधन गर्न सक्छ। भनेपछि 6 महिनामा यो मन्त्री चेन्ज हुने यसले केही असर गर्छ कि गर्दैन? अब यो स्थायित्वमा मलाई लाग्छ 5 महिना 5 वर्ष पनि त मन्त्री एउटै व्यक्ति भइराख्ने कुरा पनि त राम्रो होइन नि। भैले पनि के दियो भन्ने कुरा के दियो। त्यसैले म्याक्सिमम उसले जस्तै मैले राम्रो गर्न सकेँ भने फेरि अर्को पटक मन्त्रीको लागि प्रेसर त पर्छ नि, पार्टीले पर्छ, अर्कोले पर्छ, जनताको लेभलबाट। त्यसैले 6 महिना एक्जाम गर्ने कुरा, त्यसको रिजल्ट निकाल्ने 6 महिना भनेको तपाईले देखाउने एउटा समय, म को हो भने चिनाउने समय, सफिसियन्ट। मेटमणि चौधरी मन्त्री मात्र होइन, वास्तवमा जनताको सेवक चाहिँ हो है, काम गर्ने इमानदार पहरेदार हो भन्ने कुरा देखाउने समय हो 6 महिना भनेको। सफिसियन्ट आफूलाई स्थापित गर्ने, चिनाउने। यो 6 महिना कुनै सानो समय, छोटो समय होइन, सफलता नै हो भन्ने लिनुहोस् त। राम्रो पोलिसी त एक दिनमै बन्छ नि त, त्यसको लागि मान्छेले जसरी पनि गर्न सक्छ नि सक्छ। त्यसैले जस्तै 100 किलोमिटर कुद्नु छ भने अब बुलेट बाइक 25 मिनटमा कुद्छ, तर त्यही हिरो होन्डा बाइक कति लाग्छ उसलाई? ल 40 किलोमिटरको दरले कुद्यो भने 2.5 घन्टा लाग्छ। त्यसैले उसको इन्टरनल क्यापासिटी के हो? भित्र इच्छा शक्ति के हो? चाहना के, उसको इमानदारी ध्यान चाहिँ केमा छ भनेर अर्थ राख्छ। अनि त्यसलाई इमानदारीतापूर्वक काम गर्न खोजेको छ कि छैन, यी सबै चिजमा भनेपछि मन्त्रीमा जुन मन्त्रालय जुन पाउनु भएको छ, विविध मन्त्रालय, तपाईँले शहरी मन्त्रालय पाउनु भएको छ, मन्त्रीमा इमानदार, ध्यान, धैर्यता, काम गर्ने लगनशीलता, इच्छा शक्ति छ भने त्यो समयमा सम्पूर्ण हुन सक्छ भने प्रमाणित तपाईँले गरेर देखाउनुहुन्छ। म गर्छु। ल ठिक छ, तपाईँलाई बधाई छ र शुभकामना पनि छ। अब म अर्को चर्चा गर्छु, जस्तो कि तपाईँको अब निर्वाचन आयो, निर्वाचनमा सिट बाँडफाँडको पनि चर्चा छ, तपाईँहरूको कति दाबी हो त्यो पनि बताइदिनुहोस् न। त्यो दाबी होइन, एउटा हाम्रो त्यो क्राइटेरिया भन्छ। हजुर, क्राइटेरिया पहिलो नम्बरमा के हुन्छ भने जुन पार्टी जुन
कति सङ्ख्यामा जितेको छ कुन निर्वाचन क्षेत्रबाट त्यो पार्टीको पहिलो दाबी त्यो निर्वाचन क्षेत्र हुन्छ र त्यो क्लियर हुन्छ। जस्तै काङ्ग्रेस त्यस ठाउँमा उसको क्लियर भयो। माओवादी 36 थियो, अहिले 32 मा आछ। 4 जना त उता एमालेमा गयो। 32 माओवादीलाई क्लियर भयो। एकीकृत समाजवादी पार्टी 12 ठाउँमा चुनाव जितेको छ, अहिले 12 ठाउँ क्लियर भयो। अनि जसपा 9-10 ठाउँ होला क्लियर भयो। जनमोर्चा एउटा क्लियर। त्यसपछि बाँकी जुन ठाउँ छ त्यहाँको पपुलरिटी अथवा क्यान्डिडेटको सम्भावित क्यान्डिडेटको पपुलरिटी, त्यहाँको लोकल इलेक्सनको रिजल्टको वेटेज, त्यसपछि पपुलेसन, जातिको उपस्थिति सबै चिजलाई हेरेर बाँकी सिटमा भागभन्दा हुन्छ। त्यसैले यसमा कुनै कांग्रेसले 100 सिट दाबी गरेको छ। दाबी त हजुरले 165 पनि गर्न सक्नुहुन्छ नि त। तर त्यो भाइबल हुनु पर्यो। 165 मा त 100 सिट त कांग्रेसले मागिसक्यो। नै त्यही त मैले 165 सिटमै दाबी गरे। त्यो भाइबल हुन्छ त। तर विवाद सिटमा त धेरै जटिल होला है। छैन। सकस छैन बाडफाडमा। एउटै पार्टी भित्र क्यान्डिडेट कन्फर्म गरेर यति धेरै लफरा हुन्छ भने विद्रोही उम्मेदवार हुन्छन्, स्वतन्त्र उम्मेदवार हुन्छ भने एउटा हामी 5 वटा पार्टी अझ 6 वटा पार्टीको बीचमा मोर्चा बनाउँदैछौँ, भागभन्दा गर्दैछौँ। त्यसैले कहिले टुङ्गो लाग्ला त? अब 11 कार्य समिति पनि बनाएको छ, बनाउन चाहिँ बाडफाडको लागि लगभग भदौ पहिलो हप्ता पनि बनेको छ। तोकेको समय सीमाभित्र टुङ्गो लाग्ला? सजिलै टुङ्गो लाग्छ भने सकस हुँदैन, कष्टकर छैन त्यसो। यसो कहीँ कुनै निर्वाचन क्षेत्रमा कष्टकर होला, तर के छ भने फेरि त्यो टुङ्गिन्छ। जस्तै एउटा उदाहरण तनहुँको दिन्छु। काङ्ग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेल तनहुँको सम्भावित उम्मेदवार र हाम्रो एकीकृत समाजवादीको किसान श्रेष्ठ जो त्यसमा के छ भने एकीकृत समाजवादी पार्टीका सांसदलाई पहिलो प्राथमिकतामा राख्ने भन्ने छ। यो भनिरहेको बेला किसान श्रेष्ठ पहिलो हकदार हो, तर रामचन्द्र उहाँ वरिष्ठ नेतालाई पनि व्यवस्थापन गर्नुपर्ने होला। अब यस्तो यस्तो ठाउँमा कुन ठाउँमा कसरी कम्प्रोमाइज गर्ने कुरा यस्तो निर्वाचन क्षेत्र पनि छ। तर दुईटैले पनि उम्मेदवार बनाउन सकिन्छ। त्यो तनहुँबाट नभइकन एउटाले अर्को ठाउँबाट, अर्कोले अर्को ठाउँबाट, यसरी सजिलै त्यो खालको क्षमता हामीले निर्माण गरिसकेका छौँ। व्यवस्थापन पनि कुनै अप्ठ्यारो स्थिति छैन, अप्ठ्यारो हुँदैन होला। अब यो गठबन्धन कहिलेसम्म जान्छ? चुनावसम्म मात्रै अथवा चुनावपछि पनि? चुनावपछि पनि जान्छ। अब राजनीतिक हामीले भविष्य अब फ्रिक्वेन्टली यही हो ज्योतिषले हातेर जस्तो त भन्न सक्दैनौँ, तर अनुमान चाहिँ हामीले गर्न सक्छौँ। नेपालको पोलिटिकल कोर्स कहाँदेखि कुन कोर्स कहाँदेखि कहाँसम्म जान्छ भन्ने कुरा अनुमान गर्न सक्छौँ। कति पेजको छ भन्छौँ त, कतिवटा अक्षर छ, कतिवटा छ होइन यो कोर्समा। त्यसै गरी अब यदि हामीले मिलेर जाने कल्चरलाई आफूलाई समृद्ध गर्ने त्यो खालको क्यापेसिटी बिल्ड गर्न सक्यौँ भने यो निर्वाचन पछाडि पनि 5 वर्ष फ्रिक्वेन्टली एक गठबन्धन जान्छ। तर यो गठबन्धन जुन छ नि चुनावी तालमेल, यसले पार्टीहरूलाई ठुलो साइजमा फराकिलो बनाउला, तर देश र जनताको समृद्धिको लागि यो गठबन्धनले काम गर्ला? र अर्को प्रश्न भने यो गठबन्धन चुनावपछि पनि गयो भने आलो पालोमा प्रधानमन्त्रीमा प्रचण्ड र आरजू राणा बन्ने भनेर पनि समाचार आएको छ। यसो समाचार त अनेक आउँछ होइन, त्यो सम्भावना पनि होला होइन। अब राजनीति हो, 23 सिट मात्रै जितेको अब काङ्ग्रेसको सभापति प्रधानमन्त्री बन्नु होला भनेर कसले सोचेको थियो भन्नुहोस् त? त्यही एउटा मात्रै ज्योतिषले सोच्नु भएको थियो। उहाँले भन्दा प्रधानमन्त्री बन्नुहुन्छ भनेर भनेपछि यो राजनीतिमा त अनेक हुन्छ, त्यो हुन पनि सक्ने सम्भावना देख्यो। त्यसो यो कुरालाई तपाईँले स्वीकार्नुहुन्छ? म भने नि राजनीतिमा सबै चिज सम्भव हुन्छ। तपाईँले पनि मन्त्री बन्छु भनेर सोच्नु भएको थिएन होला? म सोचेको थिएन। म पहिलो विकास मन्त्री बन्नुभयो, त्यो राजनीतिमा उतार चढाव हुन सक्छ, भइरहेको छ। त्यसैले एकदम डाउन के भन्छ नि
कहिले चपरे मुनिको बास, कहिले हसिनापुरको राजा भन्छ नि, त्यो राजनीति भन्ने दुईटैलाई ह्यान्डल गर्न सक्ने क्षमता चाहिँ हुनुपर्छ। पदमा पुग्दा मात्तिने, तल झर्दा आत्तिने चाहिँ त्यो गर्नुहुन्न, जहिले नि व्यवस्थित जिन्दगीलाई जिउन सक्नु एकदमै एकदमै त्यसरी सस्टेन गर्नुपर्छ हामीले। तर कतिपय नेताहरू आत्तिनुहुन्छ के, ठाउँमा पुगे मात्तिने अनि ठाउँबाट तल झरे आत्तिने र अनि एकदमै उथल पुथल आउने, त्यस्तो दीर्घकालीन हुँदैन नि त्यो राजनीति। त्यो अस्थिरता छ नेपालमा, त्यही भएको त हो नि। अब म फेरि चर्चा गर्छु, अब जस्तो कि निर्वाचनमा गठबन्धन गरेरै तपाईँहरू जाने, यसमा निर्धक्क हुन्छ, निश्चित छ देशमा असन्तुष्टिहरू केही छैन। सिट बाँडफाँडदेखि लिएर चुनावी जो आउँछ अब भोलिका दिनले देखाउँछ, केही समस्या छैन। त्यसो भए छैन, पार्टीभित्र समस्या देखियो है, गठबन्धनमा समस्या छैन भन्नुभयो। पार्टीभित्रमा अध्यक्ष र पहिलेका सहरी विकास मन्त्री रामकुमारी झाँक्री सचिव भनौँ न, बोलचाल बन्द छ अरे, विवाद छ अरे। कहीँ हिजो मात्रै आउनु भएको थियो त, केही छैन भन्नु? छैन त्यस्तो। जस्तै हजुरको दिमागमा पनि, हजुर त एउटै मान्छे हो नि, तर 1 मिनेटमा हजुरको दिमागले एउटै विषयमा कति पटक सोच्छ होला, यो गरौँ कि नगरौँ, यो गर्नुपर्छ, गर्नुहुन्न, त्यस्तो त हुन्छ। त्यसैले हामी विकासको प्रक्रियामा छौँ, द्वन्द्वात्मक भौतिकवादी पनि हो। त्यसैले यो ठाउँमा म आइपुग्नको लागि अनेक खालका च्यालेन्जहरू, अनेक खालका चुनौतीहरूको सामना गरिरहेको छु। यसले विकास भन्ने चिज ठोक्किँदै, भाँचिँदै, टुक्रिँदै, पिस पिस हुँदै, कराउँदै, चिच्याउँदै, हाँस्दै अगाडि बढ्नु, यो जिन्दगी त यही। तर हिजो हात समातेर अध्यक्षज्यूलाई त्यति धेरै साथ दिने रामकुमारी झाँक्री आज बोलचाल बन्द हुने स्थिति कसरी आइपुग्यो? मन्त्री पदै हो? हजुर र हजुरको अब बिहे गर्नु भएको छ छैन मलाई थाहा छैन, तर श्रीमान र श्रीमती हुँदा बिहे हुनुभन्दा अगाडि कस्तो हुन्छ, आज कुन ठाउँमा हुनुहुन्छ, तर यो ठाउँसम्म आइपुग्दा त झगडा त पक्कै भयो होला नि त। हाँस्नु पनि भएको छ, आनन्द पनि लिनु भएको छ, रिस पनि पोख्नु भयो होला नि त। त्यसैले यिनी जीवनमा एउटा सामान्य जीवन चक्र भइराख्ने चिज हो। यसलाई सामान्य रूपमा लिनु परालको आगो भन्छ नि, श्रीमान श्रीमत झगडा परालको आगो त्यसैले पार्टीभित्रको मेम्बर कतिपय ठाउँमा डिभोर्स पनि हुन पुग्छ कि, त्यस्तो स्थिति त होइन नि? छैन, डिभोर्स हुँदैन। तर एउटा कुरा के हो, ब्रेकअप मात्रै हो, फेरि पुनर्मिलन हुन्छ, पुनर्मिलन हुन्छ, रिसाइन्छ, फेरि घर छोडेर गइन्छ, फेरि कसरी पकाउनुहुन्छ त रामकुमारी झाँक्रीले? उहाँ त रिसाउनु भएको छ भन्ने सुनेको छ उहाँले। होइन, रिसाउने त कुनै कारणै छैन नि। अब एउटा जस्तै म आज मन्त्री छु, म मन्त्री भइराख्ने कुरा होला र? त फेरि स्वाभाविक रूपमा फिर्ता हुनुपर्छ। हो, फेरि पार्टीले जा भन्यो आयो, आजै ल तिमी अब तिम्रो ऊ सक्यो, त्यो सार्थकता सक्यो, अब अर्को जानुपर्छ भन्यो भने फ्रिक्वेन्टली हाँसेरै फर्किने, त्यो त एउटा प्रोसेस भित्र छोडेर रुनु भएन। होइन, यो त प्रक्रिया हामी आफैले बुझ्नु पर्यो नि। आज म मन्त्री छु, भोलि त अर्को आउँछ नि त, योभन्दा अगाडि त अर्को थियो, त्योभन्दा अगाडि पनि अर्को थियो नि त। र आज 50 वर्षपछि त 50वटा 25वटा मन्त्री त पक्कै होला नि त। त्यसैले यो जीवनको यो रेगुलर प्रोसेसमा हामीले त्यही अनुसारको बाँच्नुपर्छ, त्यही अनुसारको बुझ्नुपर्छ। बुझाइ गलत भयो भने सब थोकमै सधैँभरिमै हुन थाल्यो भने हो। जस्तै हिजो म एउटा मान्यज्यूले बोलेको सुनेर थिएँ, एउटा व्यक्ति सधैँभरि सांसदको उम्मेदवार भइराख्ने, मन्त्री भइराख्ने, अरू कार्यकर्ता चाहिँ सधैँभरि भोटरको रूपमा प्रयोग भइराख्ने, यो त मिल्दैन नि त। त्यो त रेगुलर आज म यो छु, फेरि त्योभन्दा सेकेन्डवाला यहाँ आउनु पर्यो, थर्डवाला सेकेन्डमा आउनु पर्यो, सबैले अवसर पाउनु पर्यो। त्यसैले मै सबैभन्दा जानेको, म सबभन्दा पुरानो, अनि टिकटमै लिइराख्ने कुरा। जस्तै मेरो हकमा मैले भने म एकपटक जितेँ, फेरि उम्मेदवार बन्छु, यदि म विकास गर्न सक्यो भने ठिक छ, विकास गर्न सकेन भने अर्कोलाई ल्याउनु पर्यो। जनताले नयाँ कुरा खोज्छन्, देखिया छ स्थानीय सरकारमा पनि। तर 48 सालदेखि एउटै मान्छे उम्मेदवार भएको छ, सांसद भएको छ, फेरि उम्मेदवार हुन्छ, फेरि सांसद हुन्छ, त्यो ठाउँका क्यापेबल पर्सनहरू कसरी फ्रन्ट लाइनमा आउन सक्छन्? त्यसै बुझाइ
यो कुरा त पार्टीले सोच्नु पर्यो, विशेष रूपमा ध्यान दिनु पर्यो। टिकट बाँड्दाखेरि योग्य क्षमतावान गर्न सक्ने त्यो शक्ति भएको मान्छेलाई दिनु पर्यो टिकट। अर्को कुरा चुनावी खर्चको पनि मग्या छ, सामान्य मान्छे चुनाव खर्च गर्न सक्दैन, त्यो पनि समस्या देखा छ नि। पार्टीले कुरा पनि विचार गर्नु पर्यो। यो एउटा सिङ्गो हामी नेपाली या संसदीय प्रणालीमा एउटा च्यालेन्ज हो। अब 2 करोड पैसा खर्च गर्ने अनि फेरि 5 वर्षसम्म अर्को चुनाव लड्नको लागि इन्टु 5 10% को दर र मूल्य त वृद्धि हुन्छ, कार्यकर्ताको आकाङ्क्षा त बढ्छ। भन्नाले प्रत्येक 5 वर्ष 10%, 1 इयर 10% प्लस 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 गरेर कति त्यो त पैसा त उठाउनु पर्छ भनेपछि त्यसै त भ्रष्टाचार अथवा पैसा कलेक्ट गर्ने भनेको त कुनै न कुनै तरिकाले गलत चिजसँग जोडिनु पर्छ। यो त गलत कल्चर बस्दैछ भनेपछि पैसा नहुने मान्छे चुनावै लड्न नसक्ने, पैसा हुने मान्छे मात्रै चान्सेसहरु त्यसमा त व्यापारी र ठेकेदार आउने सम्भावना छ। त्यसैले आज हेर्नुस् राजनीति गर्ने संसदीय सांसद तपाईले हेर्नुस् त 1 2 3 धेरै व्यापारी कि त छन् कि त ठेकेदार छन्। संवादको लागि यहाँलाई धन्यवाद मन्त्रीज्यू। हस्, नमस्ते। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा शहरी विकास मन्त्री मेटमणि चौधरीज्यूलाई बोलाएका थियौँ। उहाँसँग विशेष गरी अब अव्यवस्थित सहरलाई कसरी व्यवस्थित गर्नुहुन्छ, बसोबास र सफा सुन्दर स्वच्छ हराभरा सहरको विकासको लागि उहाँका योजनाहरू, सपनाहरू, चाहनाहरू के कस्ता छन् भनेर उहाँसँग हामीले प्रश्न गरेका थियौँ। पक्कै पनि उहाँले आफ्नो 6 महिने कार्यकालमा प्रमाणित गरेर देखाउँछु, म काम गरेर देखाउँछु भनेर भनिसक्नु भएको छ र 6 महिना हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ। र माउन्टेन संवादबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।